के छकडो लिचली टक्कै प्रोपर्टी अफ ट्रेङ्गल क्लास 12 म्याथको यो पार्ट कति भइसक्यो 8 9 10 कति भयो कि यो सबै पार्ट हालेपछि म एकैचोटि यो भिडियोहरूलाई एउटै वान शट बनाएर हालिदिन्छु ल। एउटा क्वेसन चाहिँ एनएबीमा आएका क्वेसन हो ल। इन एनी ट्रेङ्गल यस्तो क्वेसनहरू चाहिँ आउने चान्स अलि धेर हुन्छ ल। इफ कस बी इज इक्वल टु साइन ए बाई 2 साइन सी प्रुभ द्याट द ट्रेङ्गल इज आइसोसियल ट्रेङ्गल भनेको के हो भने त बुझिहाल्छौ नि 8 कक्षाको कुरो। आइसोसियल भनेको यो साइड इक्वल भने क्या, साइड इक्वल भने के हुन्छ यो एङ्गल पनि इक्वल हुन्छ। यो ए भयो भने यो नि ए हुन्छ, यो बी भयो भने यो नि यो बी, यो एङ्गल 2 भयो भने यो एङ्गल पनि 2 हुनु पर्यो होइन। साइड इक्वल हुनु पर्यो क्या, म भनेको मतलब बी इज इक्वल टु ए अथवा यहाँ जे छ त्यही क्या, ए इज इक्वल टु ए हुनु पर्यो। जस्तै यहाँ बी र सी छ भने यो के हुनु पर्यो, यो इक्वल हुनु पर्यो, बी इज इक्वल टु सी हुनु पर्यो, सी इज इक्वल टु ए भयो सुडी डट ल। अब म फेरि अब हिमालदेखि तराई झरेको छु कि दशा लागेर, त्यही भएर पङ्खा खोलेको छ, पुरा आवाज आइरह होला है। पङ्खाले पनि ठोकुँ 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 भन्ने यस्तो सुनिन्छ ल। टक्कसँगले क्वेसन यस्तो छ हेर। अब फर्मुलाको सेक्सन मैले हेर फर्मुला कति लेखेको छु, यति नै त पारा लाग्दैन। हेर म पढाउनलाई त बिर्सिन्छ फेरि। हेर कति थोक छ फर्मुला, तिमीहरूले फर्मुला चाहिँ यसरी नै नोट गर है। म पढाउनेले नै यति साह्रो बनाउनु परेको छ भने तिमीहरूले पढ्नेले त गाँठ सिकाउँछन् फेरि ल। टक्कसँगले अब के दिएको छ क्वेसनमा हेर त सुरुमा। पङ्खाले के गर्छ हौ, सबै हल्लाइदिन्छ हौ भोइसडी होला। हामीले दिएको छ हेर त कस बी, उसले जुम गरिदिए ल, टक्क भुइँमा राखेर पढाउँदैछु कि। कस बी इज इक्वल टु साइन ए बाई, यो मादर मच्छेटहरू लास्टै स्ट्रङ भएछ हेर। पहिला पहिला त पङ्खाले उडाइदिन्थ्यो मुलाहरूको गाँठ साँठ च्यातिनेरी, अहिले त डराउँदैन हेर, आइहाल्छ लु हेर। अब कस बीको फर्मुला हेर, कस बीको फर्मुला थाहा छ तिमीलाई? यो पार्ट नहेर है, एक्कासी सुरुबाट आउने। जस्तै कस बी भनेको के हुन्छ फर्मुला, यहाँ बी छ भने बीलाई घटाउने, अरू दुईवटा यस्तो क्या। जस्तै यहाँ कस बी छ होइन, के हुँदो रहेछ फर्मुला, बी छ भने बीलाई चाहिँ घटाउनु पऱ्यो, बुझ्यौ? यो बीलाई घटाउनु पऱ्यो, अनि बाँचेको को छ ए स्क्वायर र सी स्क्वायर, त्यही एबिसी त हुन्छ नि ट्रेङ्गलमा। मुनिको हुन्छ एउटा 2 हुन्छ, अनि यो ए र सी हुन्छ ल। फर्मुला यही हो, तिमीलाई सजिलो होस् भनेर बेसिक सिकाएको मैले। जस्तै साइन ए को फर्मुला के हो, यहाँ अरे के हुन्छ ए बाई 2r। कसरी आयो भनेर बुझिनँ होला मैले, यो अति मैले प्रत्येकमा भनेको छु कि। अनि हेर साइन सी को फर्मुला के हो, साइन सी भनेको यहाँ ए बाई 2r थियो ए को ठाउँमा, सी को ठाउँमा के हुने भयो अब साइन सी को ठाउँमा सी बाई 2r। ल कसको गाँठ सिकेको तपाईँ, 2r र 2r के भयो, सबै काट्यो, काटिन चाहिँ यहीँ काटिदिउँ न, यो 2 र 2 काटिएको होइन। कहिलेकाहीँ यस्तो सामान्य पनि मिस्टेक भइदिन्छ क्या, धेरै ओभर कन्फिडेन्स हुन्छ कि, खलात्तै माथि उल्टिनु पर्ने उल्टिँदैन। ल मैले उल्ट्याएर ए बाई 2r छ, अनि मुनिको माथि गयो, अनि यो सी कहाँ आयो, मुनि आयो। ल भयो, को काट्यो, आर र आर पनि काट्यो, यो 2 र यो 2 पनि इजिकल टुदेखि यताउताहरूको हत्या हुन्छ ल। अनि अब को बच्यो अब भनेको यो सी र सी पनि गाँठ सिक्यो, एउटा सी सानो एउटा ठुलो, केही हुँदैन ल। ए स्क्वायर प्लस सी स्क्वायर माइनस यो मात्र छु डटलाई के भएको छ त पावर त इजिकल टु, यहाँ को बच्यो भन त एले गरेर यसलाई के गर्छ मल्टिप्लाई, ए मल्टिप्लाई ए। अब ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर इजिकल टु कति हुन्छ ए स्क्वायर। यो इजिकल टुदेखि यताउताका यो पनि काट्यो, को बच्यो सी स्क्वायर माइनस बी स्क्वायर इजिकल टु को बच्यो अब कोही नआएपछि 0। यो माइनस बी स्क्वायर उता जाँदा बी स्क्वायर। अब हेर स्क्वायर स्क्वायर छ, त्यही भएर सी इजिकल टु बी लेख्दा पनि हुन्छ। हेर यो आइसोसियल त हो नि त हाम्रो होइन, हो हेर आइसोसियल हुनलाई के हुनुपर्छ अरे, जस्तै यो बी र सी छ भने के हो बी इजिकल टु साइड इक्वल हुनु पऱ्यो क्या। यो बी र सी भनेको त बीलाई सी लेख्न पनि पायो, सीलाई बी लेख्न पनि पायो। तर यस्तो कसरी भयो भन्ने लाग्छ भने नि तिमीलाई, जस्तै साइड नेगेटिभ हुँदैन ट्रेङ्गलमा। जस्तै यहाँ है सी स्क्वायर बी स्क्वायर इजिकल टु 0, फर्मुला के हो सी प्लस बी मदर छु सी माइनस बी इजिकल टु 0। अब यहाँ यो सी प्लस आइदर अर गर्दा 0 हुन्छ नि, यस्तो गर्न मिल्दैन। र ट्रेङ्गलको साइड नेगेटिभ हुँदैन। जस्तै यो अर गऱ्यो भने सी माइनस बी इजिकल टु 0, माइनस बी उता जाँदा प्लस बी, यसरी आएको होला यो, बुझ्यौ नि। सर्टकटमा बुझ्दा पावर सेम थियो, अनि सी इजिकल टु बी भने यस्तो पनि मिल्छ, मिल्न चाहिँ यसो सर्टकटमा, तर एक्ज्याक्टली चाहिँ यसरी आएको ल। सी प्लस बी इजिकल टु 0 हुँदैन ल, किनकि प्लस बी उता जाँदा माइनस बी हुन्छ, ट्रेङ्गलको साइड कहिले नेगेटिभ आउँदैन हेर, बुझ्यौ? त्यही भएर ल यो क्वेसन त सक्यो। अर्को छ र प्रुभ गर्नु पऱ्यो 1 माइनस 10 ए बाई 2 10 बी बाई 2 इजिकल टु 2c बाई ए प्लस बी प्लस सी। ल यो जानलाई तिमीलाई एकदम भयङ्कर फर्मुला जान्नुपर्छ। हेर साइन ए बाई 2 कस ए बाई 2, ल यहाँ फर्मुला कहीँ छ नभई। जस्तै साइन ए बाई 2 मा के हुँदो रहेछ सिमिलर, हेर ए छ भने ए नै पो हुँदो रहेछ मादर किजुल।
ल हेर अब यहाँ साइन ए बाई टूको यहाँ छ अनि कसको यहाँ छ 10 को यहाँ छ 10 त आइहाल्छ साइन र कस आयो भने जस्तै साइनमा हेर है जस्तै साइन ए बाई टू छ होइन साइन ए बाई टू भनेको जस्तै यो ह्यान्डराइटिङ मेरो होइन मेरो ह्यान्डराइटिङ अर्कै छ यो मैले एकजना मान्छेलाई भाडामा लेख्न लगाएको कि सबै बिगार छ तर ल हेर साइन ए बाई टूमा फर्मुलामा ए कहीँ छैन हेर त भनेको मतलब ए हुँदो रहेछ ए पछि को बच्छ बी र सीलाई घटाइदिने माथिको बी र सी मुनि हुन्छ बुझ्यौ जस्तै साइन बी बाई टूमा हेर त के हुँदो रहेछ बी चाहिँ भित्र हुँदैन अर्को रको ए र सीलाई घटाइदिने माथिको ए र सी यहाँ हुन्छन् एसी आउँछ हेर यस्तो गर्मी मलाई पङ्खाले कपी चाहिँ हल्लाउँछ मादर मलाई गर्मी भइरहेछ कस्तो खुतिया खाने जस्तै कसमा हेर त जस्तै कस बी बाई टूमा को हुँदो रहेछ त्यही बी चाहिँ भित्र हुन्छ अनि मुनि चाहिँ बचेका हुन्छन् हेर यो त प्र्याक्टिस गर्नुपर्छ नि मात्र हुन्छ 10 भनेको साइन बाई कसी साइन बाई कस गर्ने डाइरेक्ट 10 को फर्मुला के हुन्छ हेर्दै गाड सिकाउँछ नि फर्मुलाले के गर्छ र म लेख्छु ल एकचोटि यहाँ है अलिअलि भने सजिलो हुन्छ गर्नु जस्तै साइन ए बाई टू को फर्मुला के हुन्छ अरे भने त रुट हुन्छ सुरुमा त अब यो ए चाहिँ कहीँ हुँदैन क्या भने चाहिँ एलाई बिर्स्या हो को हुने भयो एउटा बी हुने भयो अर्को को हुने भयो सी हुने भयो यो डटले आज मेरो चुस्छ यस्तै भने के चुस्छ कुनै चुस्न चाहिँ कस्तो मादर छ त्यो यत्रो मसी छ अनि थुक्क मुनि को हुने भयो बी र सी बुझ्यौ अब अर्को कसमा के हुने भयो कस ए बाई टूमा के हुने भयो अब यो ए चाहिँ माथि हुन्छ बुझ्यौ जस्तै एस माइनस ए मुनि ए हुँदैन अरू बचेको हुन्छन् यस्तो हेर न कस्तो घुमाइदिन्छ 10 भनेको के हो 10 ए बाई टू भनेको साइन बाई कस यो रुटलाई योले गर्दा के हुन्छ एउटा रुट लेखेँ मैले एस माइनस बी एस माइनस सी बाई बिसी डिभाइड एस माइनस सी बिसी यत्रो गर्नुपर्छ हेर त्यसपछि यहाँ हेर फर्मुला बनाएको है यो यहाँ को उल्टिदियो घाम गजिङ भयो एस माइनस बी एस माइनस सी छँदैछ माथि बिसी छँदैछ मुनिको उल्ट्याएर माथि पुर्याऊ मुनिको आयो एस माइनस ए को काट्यो बिसी र बिसी काट्यो ल भनेपछि 10 ए बाई टू को फर्मुला के हुनु रहेछ रुट अन्डर एस माइनस बी एस माइनस सी अनि मुनि को बच्चो एस माइनस ए बुझ्यौ साइन र कस चाहिँ जान्नै पर्यो अनि यो त बनाउन पनि मिल्छ हेर ल हेर अब 1 कस्तो मलाई अप्ठ्यारो भएको गर्न पनि ल 1 माइनस अब 10 ए बाई टू को फर्मुला के हुँदो रहेछ भन त 10 ए बाई टू को मा के हुँदो रहेछ ए चाहिँ माथि हुँदो रहेछ मुनि मात्र हुँदो रहेछ सम्झिरह है ल यहाँ के हुने भयो रुट एस माइनस बी एस माइनस सी हुने भयो अनि मुनिको छ एस माइनस ए हुने भयो होइन अब त्यसपछि हेर बीमा के हुँदो रहेछ फर्मुला 10 बी बाई टूमा बी चाहिँ मुनि हुँदो रहेछ होइन माथि चाहिँ को हुँदो रहेछ एस माइनस ए एस माइनस सी बाई मुनि एस माइनस बी ल यहाँ कति हुने भयो एस माइनस ए एस माइनस सी बाई यस्तो क्वेसनहरू चाहिँ अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ है सोल्टियो बुझ्यौ एलएचएस गर्दैछु है म एलएचएस हे मादर्छु नउडा नौ कस्तो मुला हो ल दुईवटा रुट छ भने एउटै लेख्न पाइन्छ ल यो रुटै एउटै होला अब यहाँ कपीमा नअट्ने भयो क्या एउटै रुट हो है हुन चाहिँ दुईवटा हो दुईवटालाई एउटै लेख्न मिल्छ काट्देऊ एस माइनस ए एस माइनस ए एस माइनस बी एस अहिलेसँग काटिएन को बच्छु हेर रुटभित्र को बच्छ एस माइनस सी रुटभित्र 2 × 2 छ भने बाहिर आउँदा कतिवटा हुन्छ एउटा हुन्छ होइन भनेपछि भित्र हेर त को छ को बच्छ एस माइनस के ल नौवटा भन्छु अलिक मुनि को छ एस × एस बाहिर निस्किँदा को हुने भयो दुईवटा छ एउटा निस्किने भयो कति हुने भयो एस माइनस सी अनि मुनि कति छ यो रुटमा छ पुरै दुईवटा एसबाट एउटा एस आयो एसले 1 लाई मल्टिप्लाई गर्दा एस अनि एस माइनस प्लस यतिको क्यालकुलेसन चाहिँ बुझ्छौ है तिमीहरू यो र यो काट्यो के बच्छ भन्दा त सी बाई एस अब एसको फर्मुला थाहा छ कि छैन तिमीहरूलाई एस भनेको के हो ए प्लस बी प्लस सी बाई 2 यो अति पढाएको छु है मैले यो ल यसको ठाउँमा को लेख्ने भयो मैले ए प्लस बी प्लस सी बाई 2 यो 2 माथि गयो भने 2c बाई ए प्लस बी प्लस सी यही के हो हाम्रो आरएचएस हो आरएचएस प्रुभ ल आजको लास्ट क्वेसन हो कि तर एकदम छोटो मिठो एमसीक्यू टाइपको क्वेसन हो ल त्यो मेजर पङ्खाले लु हेर अब एरिया अफ ट्रायंगलको फर्मुला कतिवटा थाहा छ तिमीलाई सबैलाई यो चाहिँ थाहा छ होला है 1/2
बी इन्टु एच। यो त सबैलाई थाहा छ होइन। अर्को एउटा हिरोनी फर्मुला, हिरोन्स फर्मुला भन्ने हुन्छ। हिरोन्स फर्मुलामा जस्तै एसको भेल्यु थियो नि अघि, यो सेमी पेरिमिटर ट्रायंगल हो। जस्तै तिनटै साइड दियो भने ए प्लस सी नै दियो भने अर्को हुन्छ एरिया अफ ट्रायंगल। यसलाई डेल्टाले जनाइन्छ ल सर्टमा। के हुन्छ एस, एस माइनस ए, एस माइनस बी, यस्तै नै फर्मुला हुन्छ भने यस्तो हुन्छ हेर ल। जस्तै अब यो डेल्टा है, एरिया अफ ट्रायंगललाई सर्टकटमा डेल्टा लेखेको ल। जस्तै रुट हटाउनु पऱ्यो भने स्क्वायरिङ बोथ साइड गऱ्यो भने डेल्टाको स्क्वायर के भनेको एस माइनस ए, एस माइनस बी, एस माइनस सी, यति भयो, बुझ्यौ। ल अब यहाँ हेर त गिभन यो के दिएको, यो पाइथागोरस बाबाजी हो र। यो एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर जस्तो होइन त। देन हामीलाई के दिएको छ हेर त पर, हो एस, एस माइनस ए, एस माइनस बी, एस माइनस सी। सुन नि एउटा कन्डिसन के दिएको छ है, सी स्क्वायर इजिकल टु के दिएको छ ए स्क्वायर प्लस बी स्क्वायर। अहिले हेर त यो भनेको एच स्क्वायर हो, यो भनेको पी स्क्वायर हो प्लस बी स्क्वायर होइन। यो हाइपोटेनियसमा यहाँ हेर त, त्यो राइट एङ्गल ट्रायंगलमा अहिले हेर है, एचको ठाउँमा को छ, सी छ, अनि अर्को पीको ठाउँमा भनेको यो ए, बी भनेको बी नै छ होइन। ल यो अनुसार फर्मुला बनाउनु पऱ्यो क्या। जस्तै यसको फर्मुला बनाउँदा अब 1/2 बेस भनेको कति छ अहिले, बी भनेको बी नै छ है। हाइट कति छ अहिले एचको ठाउँमा ए, कति रहेछ यो, यसको ठाउँमा कति लेख्न पाएँ मैले 1/2 बी ए। सम्झिराख है, यो कन्डिसन यसले यसको कारणले यस्तो भएको ल। जस्तै अब हेर त हाम्रो यहाँ कति छ 4 मल्टिप्लाई, अब यसलाई हेर यो भनेको कति रहेछ हाम्रो डेल्टा स्क्वायर हो नि त, एस, एस माइनस ए, एस माइनस बी, एस माइनस सी भनेको कति रहेछ, यो ठ्याक्कै मिलेन त, कोसँग मिल्यो, योसँग चाहिँ कति रहेछ डेल्टा स्क्वायर। ल डेल्टा स्क्वायरको ठाउँमा मैले को पनि लेख्न पाएँ भने त यो सबै एरिया अफ ट्रायंगलकै फर्मुला हो नि। दुईवटा साइड दिएका बेला यो बी इन्टु एस, तिनवटा दिएका बेला यो। ल यसको ठाउँमा को लेख्न पाएँ मैले 1/2 बीए को स्क्वायर, यहाँ स्क्वायर छ नि त। 4 मल्टिप्लाई स्क्वायर सबै यहाँ बाँड, बीको पनि स्क्वायर, ए को पनि स्क्वायर, 2 को पनि स्क्वायर, कति हुन्छ 4, 4 र 4 काट्यो कति आयो एन्सर ए स्क्वायर बी स्क्वायर। यसको यो एमसिक्यू हुँदी उमै पनि आउन सक्छ है। अब चाहिँ लास्ट क्वेसन है, अलि इन्ट्रेस्टिङ रहेछ क्या खै, मचेट पस्छ क्या हो नाकमा नि। सो द्याट 2a साइन स्क्वायर यति चाहिँ लेस देन पेरिमिटर अफ ट्रायंगल एबिसी भनेको। पेरिमिटर अफ ट्रायंगल कति रहेछ, एस इजिकल टु ए प्लस बी प्लस सी बाई 2a हो नि त, अथवा 2ले यसलाई मल्टिप्लाई गर्यो भने 2s इजिकल टु ए प्लस बी प्लस सी, यति हो नि त। लु अब फेरि फर्मुला सेक्सन चाहियो। मात्र चाहिँ पङ्खा एकछिन ल्याउनु न हौ, यस्तो गर्मी भइरहेछ, हेप्नेलाई त हेपिहाल्छ पङ्खाले पनि। थुक्क जाम लाउने मच्छेट गर सिगान चलाइदिएछ, स्याक भइगयो नि। ल साइन सी बाई 2 को फर्मुला के थियो, अब यहाँ आएर त अघि मात्र भन्दै थिएँ नि भाइ, साइन बी बाई 2 को यति हुन्छ भने अब साइन सी बाई 2 कति हुने भयो, के हुँदो रहेछ, बी चाहिँ हुँदो रहेछ, अरू सबै हुन्छ। जस्तै अब यहाँ कोही छ त छैन, यहाँ को हुने भयो, यहाँ सी हुँदैन, अब ए पनि हुन्छ, बी पनि हुन्छ, अनि यहाँ ए र बी छ, एबी हुने भयो होइन। कस्तो मादर चुद्रो छ हौ। साइन सी बाई 2 भनेको चाहिँ स्क्वायर छ, रुट काटिदियो ल, मैले डाइरेक्ट लेखेँ ल, एस माइनस ए, एस माइनस बी बाई कति हुने भयो, हेरेन रनमती। ल यो बुझ्यौने होइन, यहाँ रुट चाहिँ हुन्थ्यो, यो रुट हुन्थ्यो त, रुट र स्क्वायरको गाँड मारेको प्लस सी स्क्वायर। क्वेसन अलिक गाँड मारे भयो कि यति नै हो, यहाँ स्क्वायर हुनुपर्ने थियो जस्तो लाग्यो मैले, कस्तो खुल्केको दिमाग हो। यहाँ चाहिँ स्क्वायर हुनुपर्ने, सीलाई पो लागिन्छ। ल त स्क्वायर होइन कान्छु। ल साइन ए स्क्वायर बाई 2 भनेको यसैलाई हेर न, ए चाहिँ हुनु भएन कहीँ, अब यहाँ बी हुनु पऱ्यो, यहाँ सी हुनु पऱ्यो, मुनि ए बी र सी हुनु पऱ्यो, अरू कोही हुनु भएन। यो सी र सी नि सेकै भयो, ए र ए पनि सेकै भयो, भित्र हेर त कोही कमन छ नि, मदर चुन्नु हल्ली भन्छु। कस्तो पङ्खा चुदर, लात्तीले हान्नु परिरहेछ हौ कपिलाई। को छ कमन, एस माइनस बी कमन तान, भित्र को बच्छ अब एस माइनस ए अनि एस माइनस सी, मुनि पनि कोही बच्छ, को बच्छ मुनि, बी, बी इन्टु बी कति भयो, बी स्क्वायर भयो त यार। यहाँ खुल्की गएछ नि, यहाँ प्लस रहेछ, मल्टिप्लाई गरेर बी स्क्वायर लेखेको हेर त साइको भएको। कमनको चाहिँ एस माइनस बी, यहाँ को बच्यो एस माइनस ए बाई मुनि को छ बी, प्लस यहाँ को बच्यो एस माइनस सी बाई बी, 2 एस माइनस बी, बी एलसिएम सेम हुने भयो, अनि माथि कति बच्यो एस माइनस ए सेम माथि। यो त तिमीले बुझिहाल्छौ नि, देखेकै छैन के लन बुझ्नु होइन।
एस माइनस बी एस र एसले 2s माइनस माइनस ए माइनस सी बाई बी मरो खाते ट्र्याक्टर मरो लुङ्गी डान्स गरिदिन्छ लिएर 2s को फर्मुला के रहेछ ए प्लस बी प्लस सी यहाँ आयो क्या हौ घरभित्रै कस्तो खातेको छ रोज हौ के गर्दै हुन्छ मान्छे के नसोची आउँछ मादर चितलाई म ठुलो ए र ए काट्यो है हेर न फेरि यो कस्तो मादर चित्त हौ सी र सी पनि सक्यो बी र बी पनि काट्यो सबै पो सक्यो त यार यो 2 ले मल्टिप्लाई गर्दा 2s माइनस बी अब हेर क्वेसनमा के भन्यो सो द्याट भनेको यो जति पनि छ नि क्वेसनभित्र त्यो चाहिँ के हुन्छ अरे लेस देन द पेरिमिटर अफ ट्रायंगल एबिसी को भन्दा सानो हुनु पर्यो 2s भन्दा सानो हुनु पर्यो सेमी पेरिमिटर भन्दा सानो हो कि भन त भन यो 2s भन्दा सानो हो कि नि त 2s मा माइनस भइरहेछ अनि त्यसै सानो भइगयो नि त्यही भएर यो के भयो प्रुफ भयो यस्तो भनेको नि यो जति छ नि क्वेसन यो चाहिँ लेस देन पेरिमिटर अफ एबिसी भने चाहिँ 2s भन्दा चाहिँ सानो हुनु पर्यो अनि यहाँ -1 जे पनि माइनस भएपछि सक्यो क्या बच्चा भइगयो यहाँ प्लस केही भएको भए ठुलो भइहाल्थ्यो रङ हुन्थ्यो ल यस्तो क्वेसनहरू सेक्सी हुन्छ एक्जामको लागि दामी पढ्यो